भोक लागेको छ है खाना पस्काउन गइरहेको छु शरीरको खाना होइन आत्मिक खाना आज सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु हाम्रो मासमा पाहुना आउनु भएको छ अहिले गवाई दिनु भएको छ उहाँलाई विशेष गरी प्रभुले दोर्याएको मान्छेमा पास्टर गुरुबाहरूसँग केही पनि धन सम्पत्ति भएर सेवाकाई गरेको होइन तर प्रभु चाहनुहुन्छ छोरो त्यो ठाउँमा जाऊ छोरो यो ठाउँमा गएर यो काम गर प्रभुले अठाउनुहुन्छ र प्रभुले कहिले पनि हामीलाई निराशामा पार्नुहुन्न कहिले पनि आपदमा पार्नुहुन्न कहिले पनि खल्तीमा रित्तो गर्नुहुन्न कहिले पनि भोक लाग्यो लाउन भन्नु पर्दैन प्रभुले पहिल्यै खानाहरू तयार गरेको हुन्छ पहिल्यै प्रभुले चाहिँ हामीलाई सबै कुराको वास्ता बिक्री तम तयार गरेर मात्रै योजना गरेर मात्रै छोरालाई पठाउनुहुन्छ हालेलुया तर हामी के गर्छौँ भनेको शरीरको वास्ता गर्छौँ शरीरको फिक्री गर्छौँ पहिला भोक लाग्यो भनेर चाहिँ हामी शरीरको वास्ता गर्छौँ तर प्रभु यो चाहनुहुन्न प्रभुले सबै कुरा चाहिँ प्रभुले योजना कार्य योजना प्रभुले पहिल्यै गरिसक्नु भएको हुन्छ त्यसै कारण हामी मात्रै जानु पर्यो जाने इच्छा गर्नु पर्यो त्यो प्रभुको आत्माबाट जाने इच्छा हामी गर्नुपर्छ यदि प्रभुले हामीले जुन ठाउँमा पठाउनु भएको छ हामी त्यो ठाउँमा जानुलाई तयार हुनुपर्छ हालेलुया आज यो चपाङ बस्तीमा आएर चाहिँ हाम्रो सरले अनि जुन यसरी हामीलाई हेर्नु पायो सेवाका यसरी गर्दो रहेछ अब भोलि उहाँको भिजिट छ हामी उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ उहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ माथि ठाउँ माइसिराङ अथवा उता के भन्छ कुन्दुले भन्ने ठाउँमा जाँदै हुनुहुन्छ भाइ एनोसको एरियातिर अनि भोलि हाम्रो दिदी मनिम पनि आउँदै हुनुहुन्छ है हामी त्यतातिर नजाउँ प्रभुलाई धन्यवाद होस् आज म तपाईँहरूको निम्ति अनि वचन टपिक लिएर आएको छु सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र दोस्रो चरणमा यहाँ खासा खुसुक नगरिकन वचन सुन्नेहरूलाई सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा न्यानो जयमसीह भन्न चाहन्छु आज म येशू र निकोदिमसको शिक्षाको बारेमा तपाईँहरूलाई म चर्चा गर्नेछु हालेलुया सुन्न चाहनुहुन्छ आज येशू र निकोदिमसको बारेमा दुईजना व्यक्तिको बारेमा म वचन चर्चा गर्न गइरहेको छु येशूले जुन निकोदिमसलाई अनि शिक्षा दिनुहुन्छ निकोदिमस कस्तो मान्छे भन्दाखेरि निकोदिमस एकदम फुर्किलो पनि जान्न चाहनुहुन्थ्यो तर शङ्का गर्थ्यो होइन यो कस्तो खालको अझै बुझ्न चाहनुहुन्थ्यो त्यस्तो खालका व्यक्ति थियो निकोदिमस अनि येशूलाई हेर्नुहोस् अनि उसले चाहिँ के गर्छ मध्यरातमा पनि उहाँले येशूलाई भेट्न जाने कोसिस निकोदिमसले गर्नुभयो निकोदिमस किनभने के चाहनुहुन्थ्यो येशूको शिक्षा चाहनुहुन्थ्यो हेर्नुहोस् अनि बुझ्ने कोसिस गरिरहेको थियो निकोदिमसले निकोदिमसलाई के चाहिन्थ्यो येशूको शिक्षा येशूको कसरी चाहिँ अनि येशूमा जीवन कसरी पाउँछौँ हामी कसरी जन्मन्छौँ भन्ने विषयमा चाहिँ उहाँ चाहिँ एकदम कन्फ्युज भइरहेको थियो मान्छे अनि नौ महिना गर्भ भएर हामी जन्मन्छौँ नौ महिना गर्भ भएर जन्मिसकेपछि अनि फेरि हामी दोस्रो चोटि फेरि आमाको कोखमा पसिएर हामी फेरि जन्मन सक्दैनौँ अनि त्यही कारणले निकोदिमस चाहनुहुन्थ्यो येशूको शिक्षा हालेलुया आज युहन्ना तीन अध्यायको हामीले हेर्दै जानेछौँ यहाँ यसरी लेखेको छ युहन्ना तीन अध्यायको एकदेखि हामीले सरसर्ती हामीले हेर्नेछौँ निकोदिमसलाई येशूको शिक्षा आज येशू आज निकोदिमसलाई आज शिक्षा दिन चाहन्थे हालेलुया प्रभुलाई महिमा होस् फरिसीहरूमध्ये निकोदिमस नाम भएका एकजना मानिस थिए तिनी युहुदीहरूका महासभाका एक सदस्य थिए हेर्नुहोस् युहुदीहरूको महासभामा चाहिँ एक सदस्य हुनुहुन्थ्यो अनि प्रभुको महिमा होस् हालेलुया युहुदीहरूको जातिमा चाहिँ वा महासभाको चाहिँ एउटा सदस्य हेर्नुहोस् अहिले अहिलेको अनि
22 औं शताब्दीमा 77 सालको अवधिमा गरे सभासदहरु चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ चाहिँ यो एरियाको यो गाउँ इकाइको उहाँ चाहिँ सरकार जस्तो यसरी नै निको दिवस चाहिँ के थियो युदी जातिमा चाहिँ एउटा महासभाको एउटा एक सदस्य हुनुहुन्थ्यो उहाँ चाहनुहुन्थ्यो प्रभुको प्रेम चाहनुहुन्थ्यो प्रभुको आत्मा चाहनुहुन्थ्यो प्रभुको शिक्षा चाहनुहुन्थ्यो र प्रभु कसरी आउनुभयो भन्ने कुरा चाहिँ विषयमा चाहिँ उहाँ चाहिँ एकदम स्पष्ट क्लियर हुन चाहनुहुन्थ्यो हालेलुया आमेन यसै कारण परमेश्वरलाई महिमा होस् अनि यहाँ दुईमा आएर अनि भन्छ यिनी राति येशूका आए र उहाँलाई भने गुरुजू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनु भएको शिक्षक हुनुहुन्छ किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन त्यहाँ निकुदिमसले अनि येशूको बारेमा चाहिँ धेरै चर्चा गरिरहेको देखिरहेको थियो येशू ख्रिस्टले धेरै आश्चर्य कामहरू गरिरहेको देखिरहनु भएको थियो तर निकुदिमस यो चाहनुहुन्छ हालेलुया आज यो चाहनुहुन्छ येशू कसरी आउनुभयो येशूको शिक्षा अब उहाँ अनि चाहनुहुन्थ्यो त्यसै गरी तिनमा आएर येशूले तिनलाई जवाब दिनुभयो साँच्चै म तिमीहरूलाई भन्दछु कोही नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्य देख्नु छैन हालेलुया हामी नयाँ गरेर जन्मनु आवश्यकता छ आज म 2000 अनि 36 सालको जन्म हो मेरो जन्म चाहिँ मैले प्रभुलाई 2000 अनि 53 सालमा मैले प्रभुलाई नयाँ जन्म पाएका थिएँ प्रभुबाट म नयाँ जन्म पाएका थिएँ म 36 सालको जन्म हो म आएर फेरि 53 सालमा चाहिँ म फेरि नयाँ जन्म पाएको छु हालेलुया त्यो नयाँ जन्म पाउनुको निम्ति के चाहिन्छ परमेश्वरको प्रेमिलो आशिष आत्मा चाहिन्छ प्रेमिलो वचन चाहिन्छ अनि उहाँको अनि जुन टपिकहरू बुझ्नुपर्छ उहाँको तालिम लिनुपर्छ उहाँलाई बुझ्नको निम्ति धेरै शिक्षाहरू लिनुपर्छ धेरै शिक्षामा परिवर्तन हुनुपर्छ सिटीपिन्ती मान्छेले अनि परिवर्तन हुन सक्दैन संसार रमाइलो छ रमझम छ जहाँ मादल घन्किन्छ जहाँ रमाइलो हुन्छ जहाँ जुवारीको जुवारी खेल्छ जहाँ तपाईँको भूत बदेर हुन्छ त्यहाँ रमाइलो हुन्छ संसार रमाइलो छ छेडीको निम्ति प्रियजनहरू संसार रमाइलो छेडीको निम्ति हामी त्यो रमाइलोमा अनि पुरा मोस मस्तीमा गर्दै हल्लाउँदै अनि हामी जीवन बितायौँ भने दोस्रो आगमनको दिनमा त्यसले सबै आफूले गरेको चिन्हहरू आफूले बोकेर आफूले त्यो सबै लेखाहरू दिनुपर्ने हुन्छ हालेलुया येशूले भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु कोही नयाँ गरेर जन्मेन भने स्वर्गको राज्य देख्न सक्छैन हालेलुया आज हामी आवश्यकता छ यदि हामी नयाँ गरेर जन्मेन भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ हामी यो जुन यो प्रभुले दिनुभएको भावनामा हामी आएका छौँ कसैको राम्रो अनुहार हेर्न आएको होइन कसैलाई राम्रो अनि चेहरा भएर पुरा मकमक ढुकको वासना लिएर पुरा शरीरको वासना लिएर हामी एकअर्कालाई हेर्न आएको होइन तर प्रभुको ज्ञान पाउनको निम्ति हामी आएका छौँ प्रभुको प्रेम पाउनको निम्ति हामी आएका छौँ तपाईँहरू आफ्नो कामलाई छोडेर यतिखेर तपाईँहरू यसरी शान्तसँग वचन सुनिरहनु भएको छ यो परमेश्वर आप मेरो हृदय आज मेरो हृदय परमेश्वरको नजिकताको प्रेम हाम्रो हृदयमा हुनुपर्छ भनेर चाहिँ आउनुभएको हो तपाईँहरू तपाईँहरू जे जति प्रभुलाई चिनिराख्नु भएको छ प्रभुलाई जे जति तपाईँहरूले आफ्नो हृदयमा राखिरहनु भएको छ तपाईँहरूको जीवन परिवर्तन हुन्छ कहिले दुःखमा हुँदैन कहीँ रुइरहनु पर्दैन आज रुनुहोस् भोलि रुनु पर्दैन भोलि हाँस्नु पाउनेछ आज तपाईँ दुःखको समस्या पीडाहरू तपाईँ प्रभुसँग राख्नुहोस् मान्छेहरूसँग नराख्नुहोस् प्रभु म यस्तोमा छु यस्तो अवधिमा छु तपाईँ मलाई कसरी उठाउनुहुन्छ प्रभुमा राख्नुहोस् प्रभुले तपाईँको सबै दुःखहरू अनि कष्टहरू उठाउनुहुन्छ आज निकोदेमस यो चाहन्थ्यो कि उहाँको शिक्षा चाहन्थ्यो उहाँको आत्मा चाहन्थ्यो उहाँ अनि येशू ख्रीष्ट जस्तै परिवर्तन हुन चाहन्थ्यो अनि आएर चारमा आएर
निकोदेमसले भन्छ, निकोदेमसले उहाँले भने मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? यहाँ प्रश्न छ, प्रश्नवाचक छ छेउमा, हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? यो प्रश्न दिएको छ, दुईवटा प्रश्न छ यहाँ, दुईवटा प्रश्न छ। बुढो भएपछि फेरि हामी जन्मनु भने त्यो त गलत कुरा हो नि। हामी ठुलो भएपछि त फेरि आमाको कोखमा त बस पस्ने असम्भव छ नि। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, शरीरमा आमाको कोखबाट हामी जन्म, तर आत्मामा आमाको गर्भबाट होइन। हालेलुया, आमेन। आत्मामा चाहिँ परमेश्वरबाट जन्मनु भनेको, परमेश्वरको आत्माबाट जन्मनु भनेको, परमेश्वरको आत्माद्वारा परिवर्तन हुनु भनेको। निकोदेमसले उल्टो अनि नबुझेको कारणले उल्टोसँग उहाँले सोचिरहनु भएको छ। तर येशूले यहाँ तल आएर फेरि सिकाउनुहुन्छ, धेरै कुराहरू सिकाउनुहुनेछ। पासमा येशूले जवाब दिनुभयो, साँच्चै म तिनीहरू भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अचम्मको छ, बच्चन अचम्मको छ, यो बच्चन बुझ्न सक्दैन। छिटीमिती मान्छेले पानी र आत्मा बप्तिस्मा बप्तिस्मा लिइसकेपछि आज म प्रभुको छोराछोरी भयो त्यति मात्रै हुँदैन, उहाँको नजिकताको प्रेम हामीमा छ कि छैन, उहाँको आत्माले मेरो जीवनमा पवित्र आत्माले बेरिएको छ कि छैन, तपाईँले महसुस गर्नुहोस्। बप्तिस्मा लियो, बास म ख्रिस्टियन भयो, अब जातरक्षी छोड्यो, हामी चुरुट खाइने छोड्यो, सबै म ख्रिस्टियन भयो, त्यो होइन। त्यो भित्रको परिवर्तन येशू ख्रीष्टको वचनले हामीलाई बेरिरहेको छ कि छैन, उहाँको पवित्र आत्माले हामीलाई यहाँ दर्शाएको छ कि छैन, पवित्र आत्मा हामी हाम्रो जीवनमा आइरहेको छैन छ कि छैन, त्यो हामीले महसुस गर्नुपर्छ। यहाँ येशू ख्रीष्टले उहाँलाई सिधै भन्नुभयो, उहाँले घुमाएर वचन भन्नुभयो, र येशू ख्रीष्टले सिधै रूपले उहाँलाई भन्नुभयो। अनि जसले पानी र आत्माले दुवाई र अनि उठाए चोखाए शुद्ध भएन त्यो स्वर्गको राजामा प्रवेश गर्न सक्दैन। हालेलुया, येशू ख्रीष्टले सिधै रूपले उहाँलाई प्रश्न पार्नुभयो। माथि कन्फ्युज थियो यो वचनमा, माथि निकोदेमसले एकदम कन्फ्युज थियो, बाह्र बजी राति गएर लाटिन बालेर पनि गएर चाहिँ अनि येशूलाई भेट गर्नु, येशूसँग शिक्षा लिन चाहन्थ्यो, तर ऊ एकदम अन्जानमा थियो कि। अहिले पनि क्रिस्चियनहरू अन्जानमा छन्। बप्तिस्मा भनेको के हो, पाप मोचन भनेको के हो, परिवर्तन हुनु भनेको के हो, त्यो विषयमा अझ पनि क्रिस्चियनहरू कम्फर्म छ, कन्फ्युज छ। कतिपय मानिसहरूले मैले ठाउँ ठाउँमा यसो शिक्षा दिँदै जाँदाखेरि कतिपय मानिसहरूले फेरि दोहोरेर बप्तिस भनिदिनु, मैले बुझेको छैन दोहोरेर बप्तिस, त्यो कसको कसको गल्ती भन्दाखेरि गोथालोको गल्ती हो नि, गोथालोको कमजोर हो नि, उहाँले चाहिँ राम्रोसँग अनि शिक्षा दिन नसकेको कारणले ऊ फेरि के अरे बप्तिसमा लिन चाहन्छ, अझै बस्नु बुझ्न चाहन्छ। निकोदेमसले यो कुरा यसोबाट फेरि दोहोरेर यी कुराहरू भन्नु हामी पाउँदछौँ। अनि यहाँ भनेको छ, यसोले जवाब दिनुभयो, साँच्चै म तिनीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्मा आत्माबाट जन्मेको आत्मा हो। हालेलुया, शरीरबाट जन्मेको शरीर हो। हेर्नुहोस् मेरो दुईवटा वचन छ, शरीरबाट मैले जन्मायो, आमाले जन्मायो, पैदा भयो, शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको आत्मा हो। हालेलुया, आमेन। येशू चाहनुहुन्छ, प्रभु येशू चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ, हामीलाई आत्मा चाहनुहुन्छ। तपाईँले धेरै लाखौँ अरबौँको सम्पत्ति लाएर यत्रोको गर्दानले पनि बोक्न नसक्ने तिलहरी बनाएर लाउनु, तपाईँको स्वर्गको राजामा पुग्छ? पुग्दैन। त्यो यही पृथ्वीमा भएको पृथ्वीमै जलेर जानेछ, तर तपाईँको आत्मा चाहनुहुन्छ। आदमलाई प्रभुले के भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ आदमलाई, नाक आफ्नो बाहिना यो नाकबाट जीवनको सास राखिदिनु भनेको छ।
जीवन को सास फुकी दिनु भएको छ त्यो आदम लाई जीवित प्राणी र अनि मानिसको रूपमा त्यो जीवित भएर उहाँ मानवीय रूपमा धारण गर्नु हालेलुया जब मरिसकेपछि आदमलाई मरिसकेपछि के भयो अनि उहाँलाई चाहिँ त्यो शरीर पनि लिएर जानु भए त्यो शरीर त आदमको शरीर त माटोमै छोटिए राख्नु भयो आज हाम्रो पनि यो शरीर छ यो जन्मेर हुर्किएको बढेको जुन छिपेर यो बुढो भएर यो कटाकुटुक हड्डी कराएर यो जुन अनि भात्दै जान्छ अनि ऊ गर्दै जान्छ त्यो त्यो चाहिँ के हुन्छ माटोको शरीर माटोमा मिल्नेछ आज यो बाहिरका चाहिँलाई के दिनुभएको छ अनि येशू ख्रिस्तले भन्नुभएको छ आत्मा र सत्यतामा जिउनेहरूको त्यो आत्मा अनि उहाँको उहाँले दिनु राखे दिइराख्नु भएको बाहिना हृदय उहाँले जो छोडिराख्नु भएको थियो त्यो हृदय त्यो शरीर काम नलागेपछि थोत्रो भइसकेपछि त्यो शरीर छोप्नुहुनेछ त्यो हृदयलाई दिनुहुन्छ हालेलुया आज पृथ्वीमा गरेका सबै कामहरू पृथ्वीमा नष्ट हुनेछ पृथ्वीमा भएका सबै धन सम्पत्तिहरू पृथ्वीमा नष्ट हुनेछ तर प्रभु चाहनुहुन्छ आत्मा आत्मा भोलि आशा मण्डलीबाट हामी सबैजना दोस्रो आगमनको दिनमा सबैजना प्रभुमा सुत्यो तर एक्लै पास्टर मात्रै जाने हो कि सबैजना पास्टर अगाडि बाटो देखाउँदै हिँड्छ अनि सबैहरू लाएर नै आउनु पर्यो जानु पर्यो सबै जतिजना आत्मा बचेको छ तिनीहरू सबैजना लाइन भएर हामी स्वर्ग जानुपर्छ त्यसको लागि त उहाँको प्रेम यो हृदयभित्र हुनु पर्यो नि होइन त्यही कारण पास्टर यो पृथ्वीभरि सबै अनि अनि भन्यो भन्यो सबै कुरा वचनहरू प्रचार गर्यो आखिरमा जानुपर्ने एक्लै पास्टर मात्रै अनि माथि पुग्दाखेरि के हुन्छ खोइ त तपाईँको साईसेनाहरू त आइपुगेन त भनेको उफ साईसेनालाई खोइ मेरो पछि पछि आउँदै थियो थ्याक थकाइ मारिदियो होला भने भनेर पर्खिँदा पर्खिँदा हैरान हुन्छ साईसेनाहरू त के अरे आत्माहरू त कहाँ जान्छ पुरा त्यो उको बानचिना लिएर उत्तलतिर पुरा छल्ला छल्ला पारेर उठेर तलतिर गएको देखेर जस्तो नहोस् तर आज आत्मा र सत्यतामा जी रहने के हुनेछ स्वर्गको राज्य देख्नेछ हालेलुया स्वर्गको आत्मा देख्नेछन् स्वर्गको अनि प्रेम देख्नेछन् स्वर्गको माया देख्नुहुनेछन् तर उहाँको प्रेम उहाँको आत्मा र सत्यतामा जिउनेहरू चाहिँ त्यो देख्न सक्दैन यो ऐना छ यो कालो छ होइन यो हाम्रो लागि ऐना उदाहरणको लागि यो बाहिर कालो छ यो कालोमा हामीले आफ्नो अनुहार कहिले पनि देख्दैनौँ यो खोलेपछि मात्रै यहाँ धेरै कुराहरू देख्छौँ खोलेपछि धेरै गहकिलो प्रेमहरू देख्छौँ गहकिलो कुराहरू वचनहरू देख्छौँ यसमा एकदम खोलिसकेपछि मात्रै आफ्नो अनुहार हामीले देख्छौँ तर निको दिमसलाई यही युहन्ना तिन अध्यायको अनि छ पद छ र सात पदले स्पष्ट कुरा बुझ्ने तरिका उसले पाएको छ अनि साथमा मैले तिनीहरूलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान बतास जता चाहन्छ उतै भन्छ ती बतासको आवाज सुन्छौँ तर त्यो कहाँबाट आउँछ थाहा हुँदैन बतासको आवाज सुन्छौँ पारे सुन्छौँ 2072 सालमा चाहिँ के भएको थियो बतासको आवाज जस्तो सुन्यो परेर आवाज आयो के आयो अचम्म लाग्यो हामी सबै अचम्म हामी पार्श्व पार्श्व भेला भएर अनि हामीले सङ्गति मैले तल चलाएको थियो होइन भाडामा अनि पार्श्व पार्श्व मिलेर सङ्गति भ्याएर अनि हामी के अरे गफ गरेर बज्दाखेरि त्यस्तो आवाज आयो आखिरमा एकछिनमा त तपाईँको पुरा यो जमिन त तपाईँको पुरा हल्लिएर केही छैन यो घर त तपाईँको पुरा कार्टुन जस्तै यसरी त्यो चाउचाउको कार्टुन जस्तै हुने रहेछ मैले त यस्तो हेरेँ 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 भयो एकछिन त आफू उठ्नु पनि सकेन अनि प्रार्थना गऱ्यौँ हामीले सबैजना प्रार्थना गरौँ या प्रार्थना गरौँ यो के आएको भूकम्प भनेर मलाई केही पनि थाहा थिएन 90 सालको भूकम्पमा चाहिँ अनि बाजे बज्यूहरूले भन्थ्यो त्यो मलाई कथा जस्तो लागेको थियो 72 सालमा त कथा यत्रो कथा होइन
सेम यस्तो हुँदो रहेछ भन्ने कुरा आफूले स्पष्ट थाहा पाए, यसरी यस्तो हुन्छ हेर। त्यो त्यो समयमा आज निकोदेमसलाई यी थाहा भयो कि बतास कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा नभएको उसलाई स्पष्ट भयो। बतास आइरहन्छ, हामीले बतासको सङ्केत के गर्छौँ भन्दाखेरि जुन केरा हामीले रुखहरू रोप्छौँ, केरा रोप्छौँ, केराको अनि पात यता हल्लिएपछि के हुन्छ, यता हल्लिएपछि पूर्वबाट आएर गयो अनि यता हल्लिएपछि पश्चिमबाट आएको होइन, त्यो सङ्केत हामीले बुझ्छौँ। यताबाट आएपछि पूर्वबाट उसको हावाको फोक्स त पूर्वबाट आइरहेको छ भन्ने कुरा हामी थाहा पाउँछौँ। तर बतास कहाँबाट घुमेर आइरहेको छ, कहाँबाट अनि घुम्दैछ हामीले थाहा हुँदैन। यसै कारण अनि परम प्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले पनि यही भन्नुभयो, बतास जहाज कता चाहन्छ त्यतै भन्छ होइन, सुन्छौँ तर त्यो कहाँबाट आउँछ हामी त्यसको आवाज सुन्छौँ, कुन ठाउँबाट आएको, कुन अनि दिशाबाट आएको थाहा हुँदैन। येशू ख्रीष्टले यो वचन घुमाएर भन्नुभयो अनि उहाँले सबै कुरा बुझिसकेपछि अनि यो निकोदेमस स्पष्ट भए, प्रभुमा विश्वास, प्रभुको राज्यमा आए, उहाँ स्पष्ट भए। उहाँ त युदीको चाहिँ एउटा महासदस्य थियो, महासभाको सदस्यहरूले के काम गर्नुपर्छ, आफैले जानेका आफैले गर्न सकेका कामहरू अनि सदस्यहरूले फायर बोक्ने बोक्ने काम होइन, अहिले हाकिमहरू त अनि त्यो उमा जाँदाखेरि के हुन्छ, त्यो अफिसमा जाँदाखेरि हाकिमहरूले छाप ठोकेर अनि त्यहाँ टेबलमै छोप्ने काम गर्छ अनि मिलाउने काम कसको, त्यहाँ हेरफेर गर्ने सदस्यहरूको अनि सबै कहाँ कहाँ राख्नुपर्ने नम्बर बाई नम्बर होइन, अनि कुन कुन उमा कोठामा राख्नुपर्ने, कुन कुन बक्साको उमा राख्नुपर्ने, नम्बर बाई नम्बर राख्नुपर्ने हुन्छ। तर यस्तो मान्छेहरूले प्रभु चाहनु भएको छ, प्रभुले उसलाई स्पष्ट गराउनु भएको, लाति दिएर राति नै दौडेर यसुका भेट गर्न जाने मान्छे उहाँ रित्तै फर्किनु भएन, परमेश्वरको प्रेमको आशिष लिएर फर्किनु भयो। आशिष भन्दाखेरि तपाईँले अचम्म नमानुहोस्, यत्रो पैसाको मुद्दा होइन, यत्रो खानेकुराको आशिष होइन, उहाँ त हृदयको आशिष लिएर फर्कनु भयो। हालेलुया, प्रभु चाहनुहुन्छ यो आशिष, प्रभु चाहनुहुन्छ तपाईँको हृदय, यो हृदयले हामीलाई चोखो प्रेम र चोखो द्रुत र महबको ठाउँमा पुर्याउँछ। आमेन। परमेश्वरलाई महिमा होस्। म यो वचन यही राख्न चाहन्छु आजको।